पार्टीको यो क्षेत्रबाट जमुनाजी जस्तो व्यक्तित्वलाई हामीले उम्मेदवार घोषणा गर्न पाउँदा यो हाम्रो मात्र गर्वको कुरा होइन, यो सम्पूर्ण क्षेत्रकै गर्वको कुरा हो। यो एउटा देशको ऐतिहासिक मोड नै हो। हामी भित्र खोक्रो र बाहिर कडा बोक्रो छैनौँ। हामी जरैदेखि आफूलाई बलियो बनाएर लाग्नुपर्छ भन्नेमा विश्वास गर्छौँ। गण्डकी मेडिकल कलेजमा विद्यार्थीहरूलाई लखेटिकन उनीहरू कुटिन्छन्, उनीहरू थुनिन्छन्, नेता मौन बसिदिन्छन्। युवा मेडिकल भविष्यका डाक्टरहरू र त्यस्तै आक्रोश भरिपूर्ण त्यही कुराहरू देखेर एउटा युवाले सिर्जना गर्छ आक्रोशित भिडियो म्युजिक, उसलाई थुनिन्छ। जहाँ छिछि दूर दूर राजनीति भन्ने युवाहरूको एउटा लम्बेतार लाइन खडा भइरहेको थियो, त्यहाँ विवेकशील नेपाली दलले सूक्ष्म हिसाबले दुबो फैले जसरी तिनै युवावर्गहरूमध्येका सशक्त मान्छेहरूलाई आकर्षित गर्दै लिएर आइरहेका छन्। र ती युवावर्गहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने कसैले पछाड्न सक्दैन, कोही माइका लाल आउन सक्दैन। हामी आम नागरिकको मन जित्न आएका हौँ र हामी कास्की दुई निर्वाचन क्षेत्र जित्न आएका हौँ। मेरो बच्चाहरू जो छन् दुईटा जन्मिएका, त्यो बच्चाहरूको भविष्य मैले मेरो देशभित्र के देख्ने ठुलो प्रश्न चिन्ह। एउटा पार्टीलाई जिताउन भन्दा पनि समग्र क्षेत्रलाई जिताउन र मुद्दालाई जिताउन आएको हो हरेक पालि, अघिल्लो पालि पनि यसपालि पनि। र म एउटा साधारण वाक्यांश प्रयोग गरिरहन्छु यो टुटफुटको बारेमा। मलाई चाहिँ डिभोर्स इज बेटर देन सुसाइड भन्ने लाग्छ कि। नमस्कार साथीहरू, आज पुनः दुई वर्ष पछाडि यही मञ्चमा आएर चुनावी कार्यक्रम गरिरहन पाउँदाखेरि निकै खुसी महसुस भएको छ। यहाँहरूलाई स्मरण गराउनु पर्दाखेरि सङ्घीय चुनावको बेलामा पनि हामीहरू आएका थियौँ, यहाँहरू पनि आउनुभएको थियो। यो जमघट पहिलो जस्तो देखिए पनि हाम्रो पुरानै नाता अहिले दोहोरिँदै आइरहेको हो। त्यतिखेर पनि हामी विकल्प हौँ भनेर पस्किन हामीले प्रयास गरेका थियौँ र केही हदसम्म पस्क्यौँ पनि, र पुनः त्यही अभियानलाई निरन्तरता दिँदै आज यहाँ आइपुगेका छौँ। 74 देखि 76 हामीलाई अब कुनै पनि खोलामा धेरै पानी बग्यो होला जस्तो त पक्कै लाग्छ नि, तर सफा पानी बगेको छैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। पानी त बगि नै रहेको छ तर धमिला पानीहरू बगिरहेको छ। हामीले निर्वाचित भएर गइसकेका कोही पनि नेताबाट के कुराको अपेक्षा राख्ने भन्ने कुरा नै ढुल्मुलिएको छ यहाँ। एउटै ठाउँमा यही भनौँ, यहीको उदाहरण दिउँ, गण्डकी मेडिकल कलेजमा विद्यार्थीहरूलाई लखेटिकन उनीहरू कुटिन्छन्, उनीहरू थुनिन्छन्, नेता मौन बसिदिन्छन्। युवा मेडिकल भविष्यका डाक्टरहरू र त्यस्तै आक्रोश भरिपूर्ण त्यही कुराहरू देखेर एउटा युवाले सिर्जना गर्छ आक्रोशित भिडियो म्युजिक, उसलाई थुनिन्छ। थुनिनु पर्ने यहाँ ठगहरू त प्रशस्तै थिए, तर उनलाई थुन्नलाई भनौँ अथवा उनको विरुद्ध कुरा उठाउन किन पनि कोही क्षेत्रको व्यक्तिलाई नेतालाई गाह्रो पर्छ भनेदेखि, संसदीय व्यवस्थामा पार्टी प्रमुख हुन्छ, पार्टीले नगर भनेपछि गर्न सक्ने भएन भने पछाडि अहिले हामीले हेर्नुपर्ने चाहिँ कुन पार्टीबाट को नेताहरू उठ्दैछन् र उनीहरूले गइसके पछाडि उनीहरूलाई उनीहरूको पार्टीका कुन मूल्य मान्यताका आधारमा अङ्कुश लाउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ। म फेरि पनि जोड दिन चाहन्छु, कुनै पनि पार्टीको हिस्ट्री, पार्टीको ट्रेडमार्क्सहरू के छन् त, र त्यसले निर्वाचित भएर गइसकेका त्यो पार्टीको नेताहरूले कुन कुन कुरामा अङ्कुश लाउन सक्छन् त्यसमा हरेक मतदाताहरूले ध्यानपूर्वक अध्ययन पनि गर्नुपर्छ र त्यही अनुसार भोट पनि हाल्नुपर्छ। 74 भोट हाल्यौँ, निकै दुःखदायी घटना भयो। हामी मात्रै नभनौँ, यो क्षेत्रका मात्रै नभनौँ, देशैभरि सबैजना दुःखपूर्ण अवस्थामै थियौँ फागुनको महिनामा। तर पुनः पनि त्यो पदलाई बहाली गर्नको लागि कोही न कोही हामीलाई चाहिन्छ र सशक्त मान्छे चाहिन्छ। यस्तो मान्छे चाहिन्छ जसले आम मान्छेलाई प्रतिनिधित्व गरोस्, कुनै इलिट वर्गलाई होइन, आम मान्छेलाई, डे टु डे लाइफमा देखिने मान्छेलाई प्रतिनिधित्व गरोस्। र मलाई आज यहाँ आएर यतिभन्दा गर्व महसुस भइरहेको छ, कास्कीको यो क्षेत्रबाट जमुनाजी जस्तो व्यक्तित्वलाई हामीले उम्मेदवार घोषणा गर्न पाउँदा यो हाम्रो मात्र गर्वको कुरा होइन, यो सम्पूर्ण क्षेत्रकै गर्वको कुरा हो। यो एउटा देशको ऐतिहासिक मोड नै हो। आजको दिन
विवेक्षण नेपालीको अध्यायमा मात्र ऐतिहासिक हुनेवाला छैन, नेपालको राजनीतिमै पनि एउटा सुनौलो पाना थपिएको छ, जहाँ छिछि दूर दूर राजनीति भन्ने युवाहरूको एउटा लम्बेतार लाइन खडा भइरहेको थियो, त्यहाँ विवेक्षण नेपाली दलले सूक्ष्म हिसाबले दुबो फैले जसरी तिनै युवावर्गहरू मध्येका सशक्त मान्छेहरूलाई आकर्षित गर्दै लिएर आइरहेका छन्। र ती युवावर्गहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने कसैले पछाड्न सक्दैन, कोही माइका ला लाउन सक्दैन। र यस्तै बेलामा यहाँहरूले, हामीहरूले कफी खाँदाखेरि, रक्सी खाँदाखेरि, रक्सीको चुस्की लाउँदाखेरि देश बनाउनु पर्छ भन्ने जुन गफ गर्छौँ, जुन हुङ्कार हामीमा आउँछ, त्यो हुङ्कार देखाउने बेला भनेको भोट हाल्ने बेला हो, जतिखेर हामी चुकिरहेका हुन्छौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, भोट हाल्ने बेला हामीहरू चुक्दाखेरि हामीहरू मात्र चुक्दैनौँ, समग्र देशको नीति नियम अर्थव्यवस्थाहरू सबै चुकिरहेको हुन्छ। र कुनै पनि पार्टीलाई हामीले जिताइरहँदा, पार्टीको नेताहरूलाई हामीले जिताइरहँदा, त्यो पार्टी चाहिँ समाजको कुन वर्गसँग लिप्त छ भन्ने कुरा पनि हेर्नुपर्छ, के उसले सामान्यदेखि सामान्य मानिसको जीवनमा हेरफेर ल्याउन सक्ने, उन्नति ल्याउन सक्ने कुरा गरिरहेको छ कि होइन, कुनै सीमित वर्ग, इलिट वर्गलाई मात्र पालन पोषण गर्ने काम गरिरहेको छ, हामीले त्यो हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कुरा गरौँ विवेक्षण नेपाली दलको, जो 2069 सालदेखि कहिले हुइकेर, कहिले बिस्तारै, कहिले एकदमै सक्रिय, कहिले केही निष्क्रिय भएर लागि नै रहेको छ, तर आफ्नो एउटा गतिमा छ। हामीलाई सबैभन्दा गर्व लाग्ने कुरा, हामी एउटा गतिमा छौँ र हामी भित्र खोक्रो र बाहिर कडा बोक्रो छैनौँ। हामी जरैदेखि आफूलाई बलियो बनाएर लाग्नुपर्छ भन्नेमा विश्वास गर्छौँ र विवेक्षण नेपाली जरैदेखि बलियो हुनको लागि केही समय लिन्छ होला, केही समय नदेखेको चाहिँ हुन्छ होला, तर जरा बलियो भइसके पछाडि कसैले पनि त्यसलाई उखेड्न सक्दैन, यसमा हाम्रो विश्वास पनि छ। र आज पुनः यस क्षेत्रमा आएर यो क्षेत्रलाई प्रतिनिधित्व, असली प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई हामीले उम्मेदवार घोषणा गर्न पाइरहँदा यो हाम्रो लागि मात्र खुसीको कुरा होइन, यहाँहरू सम्पूर्णको लागि खुसीको कुरा हो। र तपाईँले यस्तो नेता पाउनुहुन्छ जसलाई तपाईँले सजिलै ए सुन्नुहोस् न हाम्रो कुरा सुनिदिनुहोस् भन्दाखेरि होइन, तपाईँले तपाईँ त मैले चिनेको छैन, भोट मलाई नहाल्नु भएको हो, म तपाईँको कुरा सुन्दिनँ भन्ने मान्छे तपाईँले पाइरहनु भएको होइन, ए तपाईँको केही कुरा छ, तपाईँको दुःख व्यथा छ भनेदेखि म सुन्छु भन्ने नेता पाइरहनु भएको छ। किनभने जमुनाजी साइको काउन्सिलर पनि हुनुहुन्छ, साइको सोसियल काउन्सिलर पनि हुनुहुन्छ, जुन अहिलेको समाजको आवश्यकता हो। सबैजना मानसिक तनाव, मानसिक स्वास्थ्य खलबलिरहेको अवस्थामा यस्तो नेता, पढे लेखेको नेता र पढे लेखेको मात्र होइन, व्यवहारमा उतार्न सक्ने नेता पाउनु हामी सबैको लागि खुसीको कुरा हो। पुनः पनि मतदाताहरूलाई अपिल गर्दछु, 74 सालमा केही गर्नुभयो, जे गर्नुभयो त्यस पछाडिका केही वर्षहरू देख्नुभयो, खोलामा सफा पानी बगेका छैनन्, केही हदसम्म आफूले प्रयास गर्न सक्छौँ र त्यो प्रयासलाई चाहिँ यसै पालि सफल बनाऊ। यही भन्दै गर्दाखेरि हिजैदेखि मात्र डाक्टर गोविन्द केसीको अनसन सुरु भएको कुरा पनि म यहाँहरू सबै माझ सम्झाउन चाहन्छु। डडेलधुरामा गएर उहाँले पुनः मेडिकल क्षेत्रको सुधारका लागि, मेडिकल क्षेत्रमा व्याप्त भ्रष्टाचारको विरुद्ध लडिरहनु भएको छ, एक योद्धा, एक जोगी जसलाई आफ्नो मरणको धेरै चिन्ता छैन, तर सामान्यदेखि सामान्य मानिस औषधि उपचार नपाएर मरिरहेको अवस्थाको चिन्ता छ। हामी डाक्टर गोविन्द केसीको साथमा छौँ र अहिले हरेक मेडिकल क्याम्पसमा आफ्नो तवरबाट लडिरहनु भएका ती एक एक विद्यार्थीको साथमा छौँ, जसले माफियाहरूको दाँतमा पसिना लिएर आउने सम्मको सशक्त कदम लिइरहेका छन्। यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद। म जमुना शर्मा, प्रतिनिधि सभाको लागि कास्की क्षेत्र नम्बर 2 उम्मेदवार। तपाईँहरूको अगाडि प्रस्तुत भइरहँदाखेरि तपाईँहरूको मनमा धेरै खालका जिज्ञासाहरू रहन सक्छन्। यो व्यक्ति कसरी यो मूलधारको राजनीतिमा एक्कासी नदेखिकन, नसोचिकन, नथपाइकन एकैचोटि आयो भनेर अघि हाम्रो अध्यक्षज्यूले भन्दै गर्दाखेरि जुन एउटा सेन्टेन्समा एउटा अभिव्यक्ति आएको थियो, साधारण
व्यक्तिको असाधारण राजनीति, म एकदमै साधारण व्यक्ति हो, यही समाजको उपज, यो समाजमै हुर्किएर बढेर अनि यो समाजलाई बिस्तारै बुझ्ने प्रयास गर्दै विभिन्न सामाजिक सञ्जालहरू सामाजिक अभियानहरूमा लाग्दै गरेको व्यक्ति र समाजलाई भित्रबाट बुझ्ने एउटा आफ्नो जुन एउटा जिज्ञासु स्वभाव जुन हुन्छ त्यसले चाहिँ धेरै खालका विषय र गतिविधिहरूलाई चासो दिएर हामी बिचमै हाम्रो वरिपरि मेरै घर परिवारभित्र मेरो समाजमा अनि अलिकति बृहत रूपमा हेर्दाखेरि मेरो देशमा मेरो राष्ट्रमा के भइरहेको छ भनेर त्यो जिज्ञासु स्वभाव भएको एउटा व्यक्ति अनि सामान्य रूपमा भन्दाखेरि आफ्नै घर गृहस्थी पढाइ लेखाइ घर व्यवहार अनि मेरा दुईवटा बच्चाहरू पनि छन् एकदमै सानो उमेरको 5.5 वर्षको मेरो एउटा छोरा छन् अनि 2.5 वर्षको छोरी छन् होइन यो परिस्थितिमा म आफूलाई अगाडि बढाइरहेको मेरो जीवनमा घुलमिल गरिरहेको मान्छे म किन यसरी आएँ त भन्दाखेरि म आफ्नै कुराहरूलाई चाहिँ मेरो सिकाइ मेरो जीवनको अनुभवले मैले अब एउटा खालको एउटा विशेष खालको अवस्था परिस्थिति चाहिँ निर्माण हुँदाखेरि ममा भएको केही भित्री चिन्तनहरू जुन छन् त्यो कुरालाई चाहिँ मैले मलाई माध्यम चाहिन्छ त्यो कुरा मैले बाहिर ल्याउनको लागि र त्यो भनेको चाहिँ राजनीतिको मूलधारमा आउनु भनेको जो कसैको अनुभवले निखारेर खारेर आफूसँग भएका व्यक्तिगत अनुभवहरू धेरै हुन्छन् त्यसमध्ये मैले पहिलो प्राथमिकताको विषयको कुरा चाहिँ कसरी आफूलाई इन्टरनलाइज गरेँ भने मेरो बच्चाहरू जो छन् 2 जन्मिएका त्यो बच्चाहरूको भविष्य मैले मेरो देशभित्र के देख्ने ठुलो प्रश्न चिन्ह होइन किनभने मैले सम्झिन्छु मेरो अभिभावकहरू जो हुनुहुन्छ पहिलो पुस्ताको मान्छेहरू मेरो बुवा काकाहरू राजनीति भनेर बुझेर लागेर अथवा विशेष परिस्थितिहरूमा यही विषयलाई चाहिँ एउटा समसामयिक विषय बनाएर छलफल गरिरहँदाको बेलामा मैले सुन्ने गरेका तर्कहरू कुराहरू आज व्यवहारमा देख्न नपाउँदाको उहाँहरूमा पनि छाएको एउटा निराशा होइन उहाँहरूले पनि एकदमै ऊर्जावान तरिकाले बहसहरू गर्ने गर्नुहुन्थ्यो तर्क वितर्कहरू गर्नुहुन्थ्यो आफ्नो आफ्नो विचारहरू माझ्ने गर्नुहुन्थ्यो तर उहाँहरूले देखेको सपना र म सानो बच्चा हुँदैखेरि उहाँहरूले सेयर गरिराख्दाखेरि मैले सुन्न पाएका उहाँका अनुभवहरू राजनीतिक तवरमा होइन ती कुराहरूलाई अहिलेको समयमा आएर हेर्दाखेरि त्यो पुस्ताले जसरी बहस र विश्लेषणहरू गरेको थियो त्यसै गरी त्यसलाई व्यवहारमा उतार्न सकेको भएदेखि साँच्चै इमान्दार भएर त्यो कुरा चाहिँ आफ्नो व्यवहारमा लागू गर्दै राजनीतिको मूलधारलाई चाहिँ एकदम पवित्र रूपमा चाहिँ स्वच्छ निष्पक्ष इमान्दार भएर गर्नुपर्छ र समाज बनाउनुपर्छ भन्ने व्यवहारमा यदि उहाँहरू राखेको भएदेखि म अहिलेको समयमा आएर म त्यो परिस्थिति गुज्रेर आएर अहिलेको अनुभव सङ्घाल्दाखेरि चाहिँ मैले जसरी पाइनँ र ममा जुन अभाव खड्किएको थियो अब त्यो मेरो बच्चालाई मैले यस्तो भविष्य दिनु चाहिँ हुँदैन त्यो मेरो जिम्मेवारी हो मेरो दायित्व हो किनभने मैले उहाँहरूप्रति गुनासो र कमेन्ट गरिराख्दाखेरि मेरो सन्तानहरू अथवा म पछाडिका जेनेरेसनहरूलाई समग्रमा हेर्दाखेरि हाम्रा छोराछोरीहरू भोलि हुर्किनेछन् यहीँ पढ्नेछन् त्यस पछाडि के भन्ने कुराको ठुलो प्रश्न चिन्हहरू हरेकको टाउको माथि तेर्सिरहेको छ त्यो प्रश्नको समाधान त्यसको निष्कर्ष र त्यसको समाधानसहित हामीले त्यसलाई चाहिँ एकदमै व्यवस्थापन गर्न सक्ने त्यो माहौललाई चाहिँ हामीले राम्रो न्यायोचित तरिकाले एउटा बाटो दिन सक्ने भनेको चाहिँ म आफैले आफ्नो तरिकाले प्रयास गर्न सकेँ भने म आफै अगाडि आएँ भने मैले बुझेको कुराहरूलाई चाहिँ डेलिभर गर्न सकेँ भनेदेखि मैले मेरो भोलिको पिँढीलाई चाहिँ हामीले जसरी अहिले हामीभन्दा पहिलाकाले राम्रोसँग नगरिदिएको कारणले भनेर हामीले जुन कमेन्ट गर्ने धेरै खालमा हामीलाई चाहिँ निराशाको कुराहरू आइरहेका छन् यो वातावरण चाहिँ हामीले हामीभन्दा पछाडिको पुस्तालाई दिन हुँदैन मैले मेरो बच्चाहरूलाई दिन हुँदैन यो कारणले गर्दाखेरि चाहिँ अगाडिको भविष्यलाई कसरी सुरक्षित गर्न सकिन्छ उनीहरूले यही देशमा हाम्रै ठाउँमा आफ्नै गाउँमा आफ्नै घरमा म सुरक्षित छु मेरो भविष्य चाहिँ एकदमै निश्चित छ र मैले यहीँ यसरी राम्रो काम गर्न सक्छु र मेरो ठाउँमा जन्मे हुर्केको ठाउँमा मेरो मरण पनि यहीँ होस् भन्ने खालको एउटा निश्चित हुने खालको वातावरण जुन सिर्जना गर्ने त हाम्रै दायित्व हो नि त फेरि होइन हामीले अरूलाई देखेको कमी कमजोरीहरू अरूलाई राख्दाखेरि हाम्रो भूमिका चाहिँ के भयो त हाम्रो उत्तरदायित्व के त हाम्रो कर्तव्य र जिम्मेवारीहरू के हुन सक्छन् त भन्दाखेरि ठुलो ठुलो हेरेर बसेर अनि नगरेकोहरूलाई गाली गरेर अनि हुँदैन होला यथास्थितिवादी समयको पर्खाइमा सधैँ आफूलाई आफ्नो जीवन चाहिँ लिङ्गरिङ गरिराखेर त्यो गर्नुभन्दा होइन हामी नै पनि एक कदम अगाडि बढ्यौँ हामीले सोचिरहेको विषय
विषयलाई भन्दा एक कदम माथि राखेर हाम्रो विचारहरूलाई चाहिँ स्तरीय बनाउँदै निखार्दै हामी माथि लाग्यौँ भने राजनीतिक भनेको चाहिँ समाजभित्रको मूल विषयहरू नै हो। त्यस कारणले गर्दा मेरो जुन विगतको राजनीतिमा प्रत्यक्ष रूपमा नदेखिरहँदाखेरि पनि समाजभित्रै बसेर जुन राजनीतिको जुन एउटा ट्रेन्ड देखेको छु, जुन एउटा राजनीतिमा भइरहेको गतिविधिहरूले गर्दा हरेक समाज हरेक तह तब्कामा भनौँ होइन, कुनै ठाउँमा पनि यो बाँकी छैन, खाली छैन, जुन ठाउँमा हामीलाई निराशाहरू नजन्मिएका हुन् होइन। अब बिस्तारै हेर्दै जाँदाखेरि युवावर्गको कुराहरू यति निराशाजनक समूहहरू चाहिँ बढ्दै बढ्दै गइरहेको छ कि मानसिक रूपमा विक्षिप्त एउटा समाज समुदायको निर्माण भइरहेको छ। उनीहरूलाई सम्बोधन गर्ने कसले त? हामीले पनि त त्यसको जिम्मेवारी लिनुपर्छ नि त। त्यस कारणले गर्दा मेरो उम्मेदवारी र मैले चाहिँ राजनीतिक मूलधारमा आएर गर्न खोजेको भनेको समाजमा देखेका रहेका र अनुभवले हामीलाई जुन सिकाएको छ, पाठ सिकाएको छ, त्यो पाठलाई फेरि पुनरावृत्ति हुन नदिने गरी रहेका कमी कमजोरीहरूलाई सुधार्दै हामीले राम्रो गन्तव्य तय गर्न सक्यौँ भने परिवर्तन त पक्कै पनि आउँछ। त्यसको लागि के हुन पर्यो? हाम्रो बाटो सही हुन पर्यो, हामीले लिएको लक्ष्यमा हामी इमान्दार हुन पर्यो होइन। त्यसमा सुशासन आउन सक्ने हामीले एउटा वातावरणको तयार गर्नको लागि पनि हामीले कन्ट्रिब्युसन गर्न पर्यो। त्यस पछाडि हामीले सोचेको परिवर्तनशील परिवर्तित समाज एउटा समृद्ध समाज देश बन्न सक्छ भन्ने एउटा अभिप्राय मैले आफ्नो भित्रै राखिरहेको र बिचबिचमा चाहिँ समय सन्दर्भहरू आउँदाखेरि चुनावी माहौलहरू हुँदाखेरि अनि विशेष गरी कस्तो खालको एजेन्डाहरूलाई चाहिँ सबैले हेर्न खोजिरहेछ, माग गरिरहेको छ, यी कुराहरू त भित्रै बसेर पनि अध्ययन अनुसन्धान गरिराख्ने क्रममा चाहिँ हामी युवाहरूले चाहिँ युवाको यति ठुलो सङ्ख्या छ, यति ठुलो जमात छ होइन, जुन सङ्ख्यालाई चाहिँ एकदमै साँचो रूपमा प्रतिनिधित्व गरेर उनीहरूको मनोभावनालाई लिएर त्यो उनीहरूको स्पिरिटलाई चाहिँ आत्मसात गर्ने गरी लिड गर्ने खालको पोलिटिकल पार्टीहरूभित्रको क्यारेक्टरिस्टिक र उनीहरूले गर्ने व्यवहारहरूमा जुन खालको वितृष्णा आउने खालको जुन एउटा कन्डिसन क्रिएट भयो त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि मैले समग्रमा भन्दा सबै देशको नागरिकहरू हामी राज्यमा भएका सबैको उत्तरदायित्व पनि हुन्छ कि हामीले हाम्रो ठाउँबाट आफ्नो समाजलाई र राष्ट्रलाई कसरी कुन लेभलबाट कन्ट्रिब्युसन गर्न सक्छौँ त्यो चाहिँ विशेष समय सन्दर्भ अनुसार हामीले सही समयमा सही निर्णय लिन सकेनौँ भने हामी पछुताएर बस्नु भन्दा हामी नै सँगसँगै राम्रो कदमको लागि राम्रो विचार र कार्यको लागि चाहिँ सँगै पहल गर्दै अगाडि बढ्ने जुन वातावरण चाहिँ हामीले युवाहरूलाई पनि यसरी प्रोत्साहित गर्न यदि सक्यो भने मेरो नेतृत्वले त्यो खालको एउटा वातावरण सिर्जना गर्न सक्छ भन्ने एउटा आत्मविश्वास पनि हो। र त्यसै अनुरूप मैले तपाईँहरूको अगाडि आएर यो कुरा बोलिराख्दाखेरि सामान्य देखेको व्यक्ति भोलिको दिनमा यसले के गर्ला भन्ने कुराहरूलाई चाहिँ एकदमै धेरै जिज्ञासाहरू रहन सक्छन्, प्रश्नहरू रहन सक्छन्। त्यो कुरालाई चाहिँ म कसरी सम्बोधन गर्न खोज्छु भने हामीले जनरल्ली एउटा नैतिक शिक्षा जस्तो पाठहरू पढ्यो भने चाहिँ पहिला आफूबाट सुरु गरौँ भन्ने खालको कुराहरू पनि हुन्छन्। ती कुराहरू हामी आफैले एप्लाई गरेर हेर्ने हो। भोलिको दिनको लागि हामीले गरेको कार्यले सुधारोन्मुख अवस्थाबाट राम्रो खालको एउटा सुधारोन्मुख बाटो सुरु गर्यो भने त त्यो गन्तव्य राम्रो बनाएको गन्तव्यले भोलि हामीलाई राम्रो ठाउँमा चाहिँ पक्कै लैजान्छ। त्यो लक्ष्यमा पुग्नको लागि हामीले सही गन्तव्यको चाहिँ तय गर्नु छ, सही गन्तव्य निर्माण गर्नु छ र राजनीतिमा भएका हामीलाई निराशा दिने खालका जुन गतिविधि र तत्त्वहरू छन् ती कुरालाई हामीले इमान्दार भएर हामी चाहिँ त्यो बाटोमा कहिले पनि लाग्ने छैनौँ र भएका देखिएका ती व्यथितका गतिविधिहरूलाई चाहिँ हामी खबरदारी पनि गर्नेछौँ। यस्तो तरिकाले हामी चाहिँ सुसूचित र सक्षम र सशक्त भएर अगाडि बढ्यौँ भने त्यो परिवर्तन अनि हामीले चाहेको समाजको रूपान्तरण र हाम्रो सामाजिक सुधार हुनको लागि धेरै समय पनि लाग्दैन भन्ने उदाहरण चाहिँ हामी आफै स्वयं बन्न सक्छौँ भन्नको लागि पनि मेरो उम्मेदवारी हो। मैले एउटा कुरा मात्र थप्न चाहे, जस्तै जमुनाजी हामीले उम्मेदवार त घोषणा गऱ्यौँ, अब उहाँको अभियान कसरी चल्छ भन्ने तपाईँहरूलाई लागिरहेको होला र यसमा हाम्रो केन्द्रीय कमिटीको तर्फबाट चाहिँ हामीले सञ्जीव भट्टराईजीको लिडरसिपमा 51 सदस्यीय चुस्त एउटा टिम बनाएका छौँ र त्यो टिमले अब हाम्रो यो निर्वाचन क्षेत्रहरूमा काम गर्छ र उहाँले लिड गर्नुहुन्छ। मैले यति थप्न चाहेर अघि रन्जुजीले भने जस्तै अब यो निर्वाचन चाहिँ अब यो हाम्रो मिडियाको लाइनमा पनि धेरै युज हुन्छ, भूल सुधार होइन, तपाईँ हाम्रो भूल सुधार पनि हो र अघि तपाईँहरूले छलफल गरे जस्तै
एउटा असाधारण राजनीति गर्नको लागि विवेकशील नेपाली दल तयार छ, सुसंस्कृत राजनीति गर्नको लागि विवेकशील नेपाली दल तयार छ, एउटा असाधारण राजनीतिको लागि जमुनाजी तयार हुनुहुन्छ, सन्तोषजी तयार हुनुहुन्छ, त्यो साहस गर्नुभएको छ, दलले पनि त्यो साहस गरेको छ, हाम्रो उम्मेदवारले पनि त्यो साहस गर्नुभएको छ, र सम्पूर्ण साथीहरूलाई मतदाताहरूलाई चाहिँ अब तपाईँहरूले पनि त्यो अहिलेको यथास्थितिलाई चिन्ने साहस गर्न सक्नुपर्छ। पहिला त कोही एउटा पार्टीलाई जिताउन भन्दा पनि समग्र क्षेत्रलाई जिताउन र मुद्दालाई जिताउन आएको हो, हरेक पालि, अघिल्लो पालि पनि, यसपालि पनि। र म एउटा साधारण वाक्यांश प्रयोग गरिरहन्छु यो टुटफुटको बारेमा। मलाई चाहिँ डिभोर्स इज बेटर देन सुसाइड भन्ने लाग्छ कि। हाम्रो नेपाली समाजमा चाहिँ यो एकदम साधारण परिवारबाटै लिउँ, डिभोर्स भयो भने एकदम भयङ्करै भयो, अनुहार देखाउन लाज भयो, धेरै समयसम्म त एक परिवारकोमा रिलेटिभ्सहरूकोमा जान नि मिलेन, सबै कुरा भयो। तर त्यही डिभोर्स नहुँदा सुसाइड हुँदाखेरि के भयो, जिन्दगीमा आफ्नै अनुहार ऐनामा हेर्न भएन। विवेकशील नेपाली सहभागितामूलक लोकतन्त्रको विषयमा कम्प्रोमाइज गर्न सक्दैन। हामीले 2069 सालदेखि त्यही बिउ लिएर अघि बढ्दै थियौँ र यही कुरा पार्टी एकीकरण भइसके पछाडि नहुँदा यहाँहरूले देख्दाखेरि त अचानक भयो जस्तो लाग्यो, तर भित्रै आन्तरिक सङ्घर्षहरू धेरै नभइकन यस्तो कुराहरू आउँदैनन्। आन्तरिक सङ्घर्षहरू धेरै भइसके पछाडि निस्केको यो एउटा प्रतिफल हो। र म पुनः पनि दोहोऱ्याउँछु, डिभोर्स इज बेटर देन सुसाइड। अहिले यही भइकन पनि कमसेकम दुईवटै समूह भनौँ, दुःख लागेको छ, सुख त कसैलाई पनि लागेको छैन यो कुराले, तर दुवैवटा समूह केही न केही हिसाबमा वैकल्पिक राजनीतिकै लागि भए नि कटिबद्ध भएर लागिरहेको छ। सायद एक भइरहँदाखेरि झन् कमजोर भएर बरु त्यहाँभित्रका सशक्त मान्छेहरू चाहिँ पिलाउँदै हराउँदै जाने अवस्था चाहिँ बढी सिर्जना हुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद। उहाँले कसलाई जित्न आउनुभयो भनेर भन्नुहुन्थ्यो, हामी आम नागरिकको मन जित्न आएका हौँ र हामी कास्की दुई निर्वाचन क्षेत्र जित्न आएका हौँ। धेरै धेरै धन्यवाद। हस् हुन्छ, हजुर धन्यवाद। म जमुना शर्मा, मेरो बसाइ पोखराको 6 नम्बर पोखरा महानगरपालिकाको वडा नम्बर 6 पर्छ, मेरो बसोबास त्यहाँ छ। मेरो चाहिँ जन्मस्थान चाहिँ नेपालगञ्ज, बाँकेको नेपालगञ्जमा भएको हो। मैले त्यहाँ मेरो माध्यमिक तहको त्यसपछिको उच्च शिक्षाको सुरुवात चाहिँ त्यहीँबाट गरेको हो, बाँकीमै। त्यहाँ सके पछाडि म विद्यार्थी नै भएर काठमाडौँ म प्रवेश गरेँ मेरो अध्ययनको लागि, अनि त्यहाँबाट पाटन संयुक्त क्याम्पसबाट मैले मेरो स्नातक पुरा गरेँ। त्यस पछाडि स्नातकोत्तर गर्ने क्रममा गर्दै गर्दा म चाहिँ मेरो वैवाहिक जीवन सुरु भयो 2067 सालमा, र मैले स्नातकोत्तर गर्दै गर्दा समाजशास्त्रको विद्यार्थी थिएँ, र त्यो अध्ययनलाई पृथ्वीनारायण क्याम्पस पोखरामा सारेर म विवाहित एउटा नारी बुहारीको रूपमा म कास्की जिल्लामा प्रवेश गरेको हो। त्यस पछाडि मैले यो बिचको समय, पुरै समय चाहिँ मैले सामाजिक कामहरू, अभियानहरू, सामाजिक सञ्जाल, सामाजिक मानव अधिकारको क्षेत्रमा कार्यरत सामाजिक नेटवर्कहरूमा भएर बसेर मैले कामहरू गरेँ। विभिन्न खालका सामाजिक अभियानहरू गर्दै गर्दाखेरि राजनीति भनेको फेरि समाजकै एउटा उपज हो, त्यो कारणले गर्दाखेरि यो दुईवटा बिचमा भएको जुन अन्तर सम्बन्धको विषयहरू थियो त्यो चाहिँ सधैँ मेरो निरन्तर अध्ययनको क्षेत्र थियो, अनि यसलाई मैले निरन्तर दिँदै गएँ। र मैले समाजशास्त्रमा पृथ्वीनारायण क्याम्पसबाट मैले स्नातकोत्तर गरेँ। त्यस पछाडि फेरि म आफ्नै कामहरू, सामाजिक क्रियाकलाप, अभियानहरूमा अगाडि बढ्दै गर्दाखेरि मैले मेरो परिवारको एउटा पृष्ठभूमि
भूमि छ मेरो परिवार जहाँ म विवाह गरेर आएको छु द्वन्द्वको बेलाको एउटा घटनाक्रमको उपज मेरो घरको म जुन घरको बुहारी हो मेरो ससुरा बुवाको चाहिँ त्यति बेला द्वन्द्वको क्रममा द्वन्द्वकालीन अवस्थामा घरकै अगाडि आफ्नै मूल गेट अगाडि तत्कालीन विद्रोही पक्षबाट उहाँ कुनै पनि आस्था विचारमा देखिएको लागेको व्यक्ति होइन एउटा स्वतन्त्र सामान्य नागरिक पृथ्वीनारायण क्याम्पस अन्तर्गत भन्दा पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको उहाँ यस क्षेत्रको परीक्षा नियन्त्रक हुँदै गर्दाको अवस्थामा उहाँलाई त्यति बेला उहाँको हत्या हुन पुग्यो। त्यस पछाडिको समय भनेको मैले त्योभन्दा अगाडिदेखि नै समाजमा सामाजिक विषयहरूमा काम गर्ने मेरो यात्रा सुरु भइसकेको थियो र म त्यस क्रममा घरमा आइराख्दाखेरि मलाई त्यो विषयले एकदमै धेरै छुनलाई मद्दत पनि गर्यो किनभने मैले मानव अधिकारको विषयभित्र एउटा व्यक्तिको जीवनको कुरा के हुन्छ भन्ने कुराको मर्म बुझेको थिएँ होइन कुनै व्यक्ति निहत्ता व्यक्तिलाई कुनै पनि बहानाले उसको जीवनको अवसान गराइन्छ भने त्यो जति जघन्य अपराध केही पनि हुन सक्दैन।